नमस्ते टेक्निकल आदरणीय साथीहरू। आज म हजुरहरूलाई चाहिँ फिल्ड डेन्सिटी कसरी फिल्डमा गरिन्छ जस्तै सबग्रेड, सबबेस, बेस कोर्स लेयरहरूमा ड्राई सर्फेस आइसकेपछि अथवा रोलरले कम्प्याक्सन गरिसके पछाडि त्यस ड्राई सर्फेसमा फिल्ड डेन्सिटी सेन्ड रिप्लेसमेन्ट मेथडबाट कसरी कम्प्याक्सन हेरिन्छ, थिकनेस हेरिन्छ र ग्रेडिङ लिमिट हेरिन्छ जस्ता भिडियो डेमो लिएर म हजुरहरू समक्ष आएको छु। म हुँ वीरेन्द्र लामा। आदरणीय टेक्निकल साथीहरू, यसरी सबग्रेड लेयर होस् अथवा बेस कोर्स अथवा क्रस स्टोन बेस होस्, यसरी ग्रेडरले राम्ररी ब्लेड चलाएर ग्रेडिङ गरिसकेपछि रोडहरूको डिजाइन अनुसार सर्फेस तयार पारिन्छ, जसमा त्यसमा धेरै डिजाइनेबल क्याम्बर, स्लोप, ड्रेन, क्यारेजवे, सोल्जर र ग्रेडिङ पर्सेन्ट जस्ता विभिन्न क्याटेगोरीहरू पार गरी रोड एक्जिस्टिङ लेभल तयार पार्नु पर्छ र यो चाहिँ ग्रेडर इक्विपमेन्टबाट सम्भव छ। आदरणीय साथीहरू, यसरी राम्रोसँग हिल रोड होस्, तराई रोड होस्, जुनसुकै सर्फेस, जुनसुकै जियोग्राफीमा पनि यसरी ग्रेडरले ग्रेडिङ गरिसके पछाडि त्यसमा हामीले राम्ररी लेइङ गरिसके पछाडि त्यहाँ हामीले स्टिल रोलर, टेन्डम, पिटिआर जस्ता कम्प्याक्सन दिने रोलरहरूले रोलिङ गर्नुपर्ने हुन्छ। आदरणीय साथीहरूलाई म यहाँ एउटा सबग्रेड लेभल र सबबेस लेयरको चाहिँ कम्प्याक्सन गरिसके पछाडि आज म फिल्ड ड्राई डेन्सिटी फिल्ड टेस्ट कसरी टेस्ट गर्न सकिन्छ भन्ने विषय भिडियो डेमोसहित देखाउन लागिरहेको छु। यसरी रोलरहरूले कम्प्याक्सन बाई कम्प्याक्सन, पासिङ बाई पासिङ 20 देखि 30 पासको कम्प्याक्सन फ्याक्टरमा यसरी रोलिङ लगाउने र रोलिङ लगाइसकेपछि लेयर बाई लेयर, पासिङ बाई पासिङमा राम्ररी रोलिङ गर्नुपर्ने हुन्छ। रोलिङ गरेर के ड्राई ओएमसी भइसकेपछि यसरी फिल्ड ड्राई डेन्सिटी कोन मेथड, सेन्ड रिप्लेसमेन्ट मेथड विधिबाट यसरी फिल्ड ड्राई डेन्सिटी चेक गर्नुपर्ने अति नै इम्पोर्टेन्ट तरिकाले हामीले हेर्नुपर्ने हुन्छ। यसमा विभिन्न इक्विपमेन्टहरूको आवश्यकता पर्छ। जस्तै फिल्डमा देखिराख्नु भएको छ, यो एउटा डिजिटल ब्यालेन्स, यो कोन प्लेट र यसमा चाहिँ सेन्ड प्युरिङ गरेर आवश्यक ड्राई अनुसार सेन्डलाई क्यालिब्रेसन गरेर र सेन्डको कोनको स्ट्यान्ड्सहरू निकालेर र स्ट्यान्डर्ड सेन्डको डेन्सिटीहरू निकालेर यसलाई चाहिँ फिल्डमा डिजाइनेबल, जस्तै सबबेसको केसमा 20 सेन्टीको डिजाइन भने 20 सेन्टीको थिकनेसमा र एकदम कोन प्लेटहरू राखेर चारैतिर ब्लेडले कसी र चिजलहरूले कसेर बलियोसँग लेभल गरी यस्तो तरिकाले ब्यालेन्समाथि यसरी कोन प्लेटहरू राखेर वेट गर्नुपर्ने हुन्छ र सेन्ड प्युरिङ गरिसके पछाडि यस्तो होलमा हामीले स्ट्यान्डर्ड सेन्ड खसाएर प्युरिङ गर्नुपर्ने हुन्छ र होलहरू सफा गरेर त्यहाँ थिकनेस र त्यस साथै होलको लागि भोल्युम र अनि पासिङ, त्यहाँबाट निक्लेका सोइल अनि स्टोनको हामीले चाहिँ मास बाई भोल्युम वेट गरेर निकाल्नु पर्ने हुन्छ र यसरी सेन्ड प्युरिङ गरिसकेपछि सेन्ड बाँकी रहेकोलाई स्ट्यान्डर्ड सेन्डलाई हामीले वेट गर्नुपर्ने हुन्छ र वेट गरिसके पछाडि यसमा आएको भागले विभिन्न क्यालकुलेसन गरेर डेन्सिटी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। साथसाथै यसलाई धेरै मेन पावरको आवश्यकता पर्ने हुँदा कसैले होल खन्ने, कसैले इक्विपमेन्ट जोख्ने, कसैले क्यालकुलेसन गर्ने, फोटो खिच्ने, थिकनेस चेक गर्ने जस्ता विभिन्न मेन पावरहरूको पनि आवश्यकता पर्छ। विशेष त हामीले होल खन्दाखेरि यस कोन ट्रेलाई राखेर यस छेदा भएको कोन ट्रेबाट आवश्यक अनुसारको होलमा गएर हामीले उचित मात्रामा होल खोप्नुपर्ने हुन्छ र त्यहाँभित्र भएका ढुङ्गा, माटो र डेन्सिटीको परिणामलाई मासमा, वेटमा हामीले लेख्नुपर्ने हुन्छ र यस्तो तरिकाले फिल्ड ड्राई डेन्सिटी एकदम इम्पोर्टेन्ट तरिकाले हामीले कम्प्याक्सन पत्तो लगाउन, म्याक्सिमम ड्राई डेन्सिटी पत्तो लगाउन, ओएमसी पत्तो लगाउन, थिकनेस पत्तो लगाउन
र मेटेरियल युज भएका मेटेरियलको ग्रेडेसनहरू पत्तो लगाउन यस फिल्ड डेन्सिटी सेन्ड रिप्लेसमेन्ट मेथडबाट हामीलाई अत्यन्तै सजिलो हुन्छ। सिभिल इन्जिनियरिङ मापदण्डमा सेन्ड रिप्लेसमेन्ट मेथड अत्यन्तै प्रभावकारी मेथड हो र यसबाट स्यान्डलाई स्ट्यान्डर्ड स्यान्डलाई प्युरिङ गरेर निश्चित भोल्युममा होलमा खनाई राम्रोसँग सेन्ड प्युरिङ गरिन्छ। होलबाट आएको परिणामलाई जोखेर त्यसमा 20 mm सिपले चालेर 20 रिटेन र पासिङलाई हामीले मास वेटमा क्यालकुलेसनको लागि युज गरिन्छ भने राम्रो तरिकाले यसमा चाहिँ कम्प्याक्सन के कति छ भनेर पनि यस ड्राई डेन्सिटीबाट हामीले पत्तो लगाउन सकिन्छ। आदरणीय साथीहरू, यो अत्यन्तै प्रभावकारी इन्जिनियरिङ मेथड हो र यसरी होलबाट निकालिएको मासलाई यसरी वेटमा राखेर जोख्नुपर्ने हुन्छ र यसरी सेन्डलाई होलमा प्युरिङ गराउनु पर्ने हुन्छ। यो स्ट्यान्डर्ड सेन्ड तपाईँले चाहिँ होलमा प्युरिङ भइरहेको देख्न सक्नुहुन्छ। यसरी 20 mm सिप साइजलाई यसरी टोटल वेटलाई लिइसके पछाडि छुट्टै 20 mm सिपलाई राखेर वेटलाई रिटेनलाई फेरि वेट त्यहाँ भएका 20 डाउन भएर छिरेकोलाई छिर्न दिएर रहेकालाई रिटेनलाई पनि हामीले यसरी वेट गर्नुपर्ने हुन्छ। फेरि यसरी 20 mm डाउन रिटेन भएको मेटेरियललाई हामीले स्पेसिफिक ग्राभिटीसँग क्यालकुलेसन गरी रिलेटेड डेन्सिटीसँग हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। आदरणीय टेक्निकल साथीहरू, सिभिल इन्जिनियरिङ फङ्सनमा यो अति नभने प्रभावकारी टेस्ट हो र यसलाई डिजिटल ब्यालेन्समा एकुरेन्सी हामीले मेजर लिन सकिन्छ। यसरी होलै पछि आवश्यकता अनुसार इन्जिनियरिङ फ्रिक्वेन्सी अनुसार हामीले फिल्ड डेन्सिटी 100, 200 मिटर अथवा 50 मिटर सबग्रेड, सबबेस, विस्कोस लेयर, क्यापिङ लेयर, इम्ब्याकमेन्ट फिलिङ, पुलहरूको लिफ्ट बाई लिफ्ट र फिलिङहरूमा 15-15 सेन्टी जतिमा पनि हामीले यसरी मापन लिन सकिन्छ। र ड्राई डेन्सिटी, ओएमसी अप्टिमम मोइस्चर कन्टेन्ट, एमडिडी म्याक्सिमम ड्राई डेन्सिटी, थिकनेस जस्ता विभिन्न पर्सेन्टेजहरू यसै ड्राई डेन्सिटीबाट हामीले लिन सकिन्छ। आदरणीय टेक्निकल साथीहरू, यो कम्प्याक्सन हेर्ने अत्यन्तै राम्रो प्रभावकारी इन्जिनियरिङ प्रिन्सिपल मेथड हो र यसलाई धेरै आवश्यक मात्रामा थिकनेस चेक गर्नको लागि स्केल, डेन्सिटीको सेट, सेन्ड प्युरिङ सिलिन्डर, स्ट्यान्डर्ड सिप, कोन ट्रे, कोन कस्टेन्स, ब्यालेन्स, चिजल, छिनो, ह्याम्बर, ट्रे, स्ट्यान्डर्ड सेन्ड, मेजरिङ टेप र ओएमसी हेर्ने ऱ्यापिड मोइस्चर मिटर जस्ता विभिन्न इक्विपमेन्टहरूको पनि आवश्यकता पर्दछ। यो यसरी आदरणीय साथीहरू फिल्ड ड्राई डेन्सिटी हेर्न सकिन्छ। यी मेटेरियलहरूलाई कम्प्याक्सन पुगिसके पछाडि बेस मेटेरियलहरू लाएर फेरि कम्प्याक्सन दिएर फेरि ड्राई डेन्सिटी हेर्नुपर्ने हुन्छ। आदरणीय साथीहरू, यो त ड्राई डेन्सिटी गर्ने तरिका आज फिल्डमै डेमोको रूपमा मैले हजुरहरूलाई एउटा भिडियो देखाएको छु। यो भिडियोले हजुरहरूलाई सबैलाई साथ सपोर्ट हुनेछ भन्ने मैले विश्वास लिएको छु भन्दै आजको भिडियोलाई यहीँ नै बिदा भन्न चाहे। आदरणीय साथीहरू, हस्, धन्यवाद।